रोजगारीका लागि इराक, अफगानिस्तान, सिरिया, लेबनन जस्ता द्वन्द्वग्रस्त मुलुकमा पुगेका नेपालीहरूको जीवन सुरक्षित छैन भन्ने ज्वलन्त उदाहरण हो अफगानिस्तान घटना। आफ्नै अगाडि 12 जना दाजुभाइ मारिएपछि जोखिम मोलेर काम गरिरहनु भन्दा आफ्नै देश प्यारो भन्दै 24 जना नेपाली स्वदेश फर्केका छन् दाजुभाइको शवसँगै। द्वन्द्वग्रस्त मुलुक भएकाले अफगानिस्तानमा अन्य देशहरूले आफ्ना नागरिकहरूको सुरक्षा प्रबन्धमा कुनै कमी हुन दिँदैनन्, तर नेपालीहरूको अवस्था भने नितान्त फरक रहेको उनीहरूको अनुभव छ। अमेरिकन एम्बेसी, अस्ट्रेलियन एम्बेसी होइन, यिनीहरूमा भित्रै राख्छ अनि हेलिकप्टरले एयरपोर्टसम्म ल्याउँछ। जस्तै हामी छुट्टीबाट गयो भने क्याम्पमै लैजान्छ, एकदम सेफ्टीको साथ लैजान्छ। कुनै कम्पनी त्यति राम्रा पनि छन् अफगानिस्तानमा। नेपाल सरकारले पहल गर्ने भने यसलाई सरम स्वीकृति नदिएपछि यो प्रब्लम सल्भ हुन्छ। एकातिर उहाँ बस्दाको असुरक्षा र अर्कोतिर भारी मन लिएर स्वदेश फर्कदाको नमिठो परिस्थिति। स्वदेश फर्केर के गर्ने भन्ने अन्योल रहे पनि जसो तसो गुजारा चलाउनु पर्ला बताउँछन् अफगानिस्तानबाट फर्केकाहरू। अब स्वदेश फर्कियो होइन, अब त्यहाँ त्यस्तो भयो, अब त्यसरी अब नबस्ने, फ्यामिलीसँग कुनै बिजनेस गर्ने, अब घर परिवारसँग रमाउने बस्ने भन्ने सबैको लागि लेसन होस् होइन। यस्तो भयो, अब सबैले अब यस्तो सम्झनु सोध्नुपर्ने कुरा छ होइन, अब विचार गर्नु पर्ला केही आफ्नै देशमा बसेर केही होइन केही बिजनेसहरू गर्ने अथवा आफ्नै जे स्रोत साधनले भेटेको त्यही गर्नुपर्छ जस्तो लाग्छ। जस्तो सानो भन्दा सानो काम पनि गर्ने विदेशतिर चक्करमा। काबुलमा आत्मघाती घटना हुँदा आफ्नो बिदाको दिन परेकोले बाँच्न पाएको बताउने यी युवाले घटना लगतै आफूले स्वदेश फर्कने सोचाइ बनाएको भन्दै घटना डर लाग्दो रहेको बताउँछन्। मेरो चाहिँ त्यो दिन रेस भएको कारणले म चाहिँ रुममै थिएँ, जब चाहिँ ब्लास्टको आवाज सुनेँ, म बेडमै थिएँ, सुतिरहेको थिएँ। उठेर हेर्दाखेरि जस्ट हाम्रो चाहिँ गेटको बाहिर नै ब्लास्ट भएर रहेछ, केही समयपछि सबै कुराहरू हाम्रै बसमा परे रहेछ भन्ने, ब्लास्ट भएर रहेछ भन्ने कुरा सबै कुरा थाहा भए। त्यसपछि हामीले चाहेर पनि साथीभाइलाई हेल्प गर्न सकिन्न, किनकि हामीलाई बाहिर निस्किनै दिन्न त्यहाँको रुल्स अनुसार। त्यही भएर हामीले चाहेर पनि को कस्तो अवस्थामा यतिजना घाइते, यतिजना चाहिँ बित्नुभयो भन्ने मात्रै थाहा भए, अनि कस्तो अवस्थामा छ, कहाँ लगे, कसरी उपचार भइरहेछ भन्ने कुरा केही पनि थाहा भए। जब त्यस्तो घटना घटिसकेपछि हामी त्यहाँ एकछिन पनि बस्न मन लागेन। ड्युटी, म ड्युटी जान सक्दिनँ यस्तो अवस्थामा, किनकि हामी है सेक्युरिट छैन, बाटो आवाजात गर्नको लागि हाम्रो साथीहरू यस्तो भयो अहिले, मेरो लागि चाहिँ ड्युटी नहाल्नु, म चाहिँ घर जान चाहन्छु भनेर मैले चाहिँ नाम दिएर ड्युटी चाहिँ हात खडा गरेर। साथीभाइको शवसँगै आएका यिनीहरूको परिवारजनमा पनि विमानस्थलमा रुवावासी चल्यो, जसरी घटनामा ज्यान गुमाएका परिवारजनमा। शव राखिएका हरेक कफनमा नाम र थर टाँसेर ल्याइएको थियो भने परिवारजन कफनको नाम हेर्दै शवमा श्रद्धाञ्जली दिन पुगेको दृश्य निकै मार्मिक थियो। देशमा रोजगारीको लागि अवसर नभएकाले वृद्ध बाबुआमा र काखे छोराछोरी छोडेर विदेश मौतारिनु नेपालीको बाध्यता हो। हजारौं नागरिक वर्षेनी विदेशी नै बाध्य छन्। सरकार र जनताको नाममा राजनीति गरेको भन्ने दलहरूको लागि अफगानिस्तान घटना एउटा पाठ हो। युवा जनशक्तिलाई देशमै रोजगारी दिने वातावरण बनाउनु आजको आवश्यकता हो। इमेज समाचारका लागि देवेन्द्र महर्जनका साथमा ग्रीष्मराज भण्डारी।